ती पनि वास्तव भन्यो भने तिनको चाहिँ निर्मला पन्तको बाबु चाहिँ नि पहिले हामी पिलकोट भन्थ्यौँ देवल भन्छन् मेरो तल आएका हुन् मेरो परिवार हामीले जिल्लाका हुन् उहाँहरू चाहिँ नि तर उहाँको सम्बन्धमा प्रयास भइरहेको छ अझ तर यस्तो बलात्कार सम्बन्धी हत्या सम्बन्धी मुद्दा यसको हल ब्याज हुँदैन कुनै बेला पनि त्यो अपराधलाई पक्रेर छोडिँदैछ समस्या के भयो भन्दाखेरि यहाँ डिएनए टेस्ट गर्दाखेरि उसको डिएनए टेस्टमा चाहिँ के भने लुगा सुगा सब धोएर खत्तम पारिसकेको रहेछ डिएनएमा आउनु सकेन अझै पनि उपायहरू उहाँहरू विश्वास छ यदि हामी पक्रेर छोड्ने विश्वास गराउन चाहन्छु त्यस कारण चाहिँ कुनै पनि किसिमको बलात्कारलाई छोड्ने कुरा चाहिँ छैन ढिलो चाँडो हुन्छ कहिलेकाहीँ ढिलो भए पनि चाहिँ यो पक्रिएका छ त्यस कारण मलाई विश्वास छ यो चाहिँ यो नेपालको पुलिसहरू भए यिनीहरूले चाहिँ अवश्य नै एक दिन चाहिँ त्यसको हत्यालाई बलात्कारी हत्यालाई पक्रेर कानुन सम्मत कारवाही गर्ने कुरा विश्वास दिलाउन चाहन्छु नेपालको संविधानले महिला विरुद्ध हुने सबै प्रकारका भेदभावको अन्त्य गर्दै समानुपातिक समावेशी समानतामूलक सरकार समाजको निर्माण गर्ने कुराका महत्त्व गरेको छ संविधानले महिलाको हकलाई मौलिक हकको रूपमा व्यवस्था गरी महिलालाई लैङ्गिक भेदभाव बिना समाज समान वंशी हक सुरक्षित मातृत्व प्रजनन सम्बन्धी हक पैतृक सम्बन्धी लगायतका सबै विषयमा समान हक अधिकारको प्रत्यापत्ति गरेको छ राज्यका सबै निकायमा महिलाहरूको समान पद समावेशको सुनिश्चित भएको छ महिला विरुद्ध हुने कुनै पनि किसिमको हिंसा चाहिँ कार्य शोषणलाई दण्डनीय बनाएको छ यसरी 2063 साल जेठमा तत्कालीन प्रदेशबाट महिलाको हक अधिकार संरक्षण गर्न सम्बन्धमा पारित सार्वजनिक महत्त्वको प्रस्तावमा उल्लेखित निकायहरूमध्ये धेरै विषयहरू अहिले सम्बोधन भइसकेको छ हामी यो हामी सबैका लागि खुसीको कुरा हो प्रस्तावमा समेटिएका तर हालसम्म कार्यमा आउन नसकेका विषयहरू पनि क्रमशः सम्बोधन गर्ने सरकार सकारात्मक छ नेपालको संविधानले सङ्घ प्रदेश स्थानीय तहमा महिलाहरूको सार्थक सहभागिता सुनिश्चित गर्न विभिन्न नीति कानुन नीतिगत कानुन तथा संस्थागत व्यवस्था गरेको छ महिलालाई शिक्षा स्वास्थ्य रोजगारी सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने कुरा प्राथमिक स्थान भेटिएको छ आज महिलाका लागि गरिएको विशेष कानुनी व्यवस्थाहरूले राज्यका सबै तह र समस्यामा महिलाहरूले उल्लेख्य सहभागितालाई बढाएको छ शिक्षा स्वास्थ्य रोजगारी सम्पत्तिमा स्वामित्व श्रम सहभागिता दर लगायतका सूचकहरूमा वृद्धि भई नेपालको लैङ्गिक विकासका सूचकहरूमा पनि सुधार आएको छ आज लैङ्गिक समानताको हिसाबले नेपाल दक्षिण एसियामै राम्रो सूचक भएको निर्भर पर्दछ महिलाहरूको सुरक्षा सम्मान रोजगारीको अवसरमा सुनिश्चितता तथा आर्थिक सशक्तिकरण सबै तह र तबकाका संरचनाहरूमा महिलाको समान सहभागिता सुनिश्चित गर्दै लैङ्गिक समानतायुक्त समाज निर्माणको बाटोमा हामी अग्रसर छौँ राज्यका विभिन्न संरचना तहमा महिलाको सङ्ख्यात्मक वृद्धिसँगै अबका दिनमा गुणस्तरीय परिस्थितिलाई हामीले अगाडि बढाउन खाँचो छ खास गरी नीति निर्माण तहमा महिलाको सहभागिता नेतृत्व स्थापित गरी समाजमा महिला विरुद्ध रहेका सबै किसिमका भेदभाव असमानतालाई अन्त गर्ने आवश्यक छ महिला हक हित र अधिकारका क्षेत्रमा आज मुलुकले ठुलो फड्को मारेको छ यसको पछाडि राजनीतिक दल महिला राजनीतिक कर्मी अधिकारवादी अन्य राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था सामाजिक नागरिक समाज आम नागरिकको विशेष योगदान रहेको छ।